हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को मार्केटिङ पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ आज हामी रहेका छौँ च्याप्टर 5 मा। र च्याप्टर 5 मा चाहिँ विशेष गरी हामी प्रमोसनको बारेमा चाहिँ पढ्न जाँदैछौँ है त। र हामीले यसभन्दा अघिका क्लासेसमा चाहिँ जुन हाम्रो प्रमोसनको डेफिनेसन र मिनिङ र साथै चाहिँ जुन हाम्रो अब्जेक्टिभ अर द रोल्स अफ द जुन हाम्रो प्रमोसन इन द मार्केटिङ हामीले हेरिसकेका छौँ र जुन हाम्रो प्रमोसनको महत्त्व अर्थात् इम्पोर्टेन्सको बारेमा पनि हेरिसकेका छौँ। र आज चाहिँ हामी विशेष गरी जुन हाम्रो प्रमोसन अथवा प्रमोसन मिक्सको चाहिँ हाम्रो कम्पोनेन्ट्सहरूको बारेमा हेर्न जाँदैछौँ, जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ जसमा एडभर्टाइजिङ, पर्सनल सेलिङ, त्यसै गरी सेल्स प्रमोसन र पब्लिसिटी र पब्लिक रिलेसन चाहिँ रहेको छ है त। र अब हेरिहालौँ, हाम्रो चाहिँ यहाँ रहेको छ कम्पोनेन्ट्स है त। Components of promotion or promotion mix भन्ने कुरा भयो। जस्तै अब हाम्रोमा जस अन्तर्गत चाहिँ नम्बर 1 मा सुरुमा एडभर्टाइजिङ है त, सुरुमा एडभर्टाइजिङ रहेको छ र त्यसपछि हाम्रो रहेको छ पर्सनल है त, पर्सनल सेलिङ रहेको छ र त्यसपछि अर्को रहेको छ हाम्रो यसमा सेल्स प्रमोसन है त, सेल्स प्रमोसन। त्यसपछि अर्को रहेको छ हाम्रो यसमा पब्लिसिटीको कुरा आउँछ, पब्लिसिटीको कुरा आउँछ र त्यसपछि अर्को छ हाम्रो पब्लिक रिलेसनको, पब्लिक रिलेसनको है त। र विशेष गरी चाहिँ हामी यो जुन कम्पोनेन्ट अफ द जुन प्रमोसन अथवा प्रमोसन मिक्सको चाहिँ हामी छोटो छोटो जानकारीहरू लिन्छौँ र त्यसपछि चाहिँ हाम्रो सबै लगभग जुन एडभर्टाइजिङको बारेमा धेरै इन्फर्मेसन, त्यसै गरी आफ्नो पर्सनल सेलिङको बारेमा धेरै इन्फर्मेसन र सेल्स प्रमोसनको, पब्लिसिटीको र पब्लिक रिलेसनको बारेमा चाहिँ हामी हेरि नै हाल्छौँ है त। र अब जुन हाम्रो एडभर्टाइजिङ, यो एडभर्टाइजिङ भन्ने बित्तिकै हामीले विज्ञापन भनेर बुझ्छौँ। यो पनि हाम्रो एउटा जुन प्रमोसनको चाहिँ एउटा कम्पोनेन्टको रूपमा रहेको हुन्छ। जुन एडभर्टाइजिङ अन्तर्गत चाहिँ विज्ञापन अर्थात् हाम्रो स्पोन्सर भनौँ न, एउटा चर्चा गर्ने, जानकारीहरू दिने भन्ने कुरा चाहिँ रहन्छ। र विशेष गरी चाहिँ हाम्रो जुन एडभर्टाइजिङ गर्नको लागि चाहिँ हामीले जुन हाम्रो मिडियाहरू हुन्छ नि, हो त्यो मिडियाहरूलाई चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ जसको लागि चाहिँ यसरी विज्ञापनहरू गर्नको लागि चाहिँ पैसा चाहिँ तिर्नुपर्ने हुन्छ है त। र अब विशेष गरी यो प्रमोसनहरू चाहिँ जुन मिडियाहरूद्वारा, जस्तै त्यो मिडिया अन्तर्गत जस्तै प्रिन्टरबाट अथवा कुनै पनि डिजिटल प्लेटफर्मबाट अथवा कुनै पनि हाम्रो रेडियोहरूतर्फबाट र त्यसै गरी हाम्रो टिभीहरूबाट चाहिँ यसरी चाहिँ जुन हाम्रो प्रमोसन गर्ने काम चाहिँ जेनरली चाहिँ गर्ने गरिन्छ है त। र अब हामी यहाँ हेरौँ त जुन एडभर्टाइजिङको बारेमा सानो जानकारी है त। एडभर्टाइजिङ है त, अब हेरिहालौँ हामीले के छ यसमा। एडभर्टाइजिङ इज द प्रेजेन्टेसन, एडभर्टाइजिङ इज द प्रेजेन्टेसन एन्ड प्रमोसन अफ आइडियाज है त, अफ आइडियाज, त्यसै गरी हाम्रो गुड्स अर सर्भिसेस बाई एन्ड हाम्रो के छ त आइडेन्टिफाइड है त, बाई एन्ड आइडेन्टिफाइड स्पोन्सर है त, स्पोन्सर भन्ने कुरा भयो। र यसै गरी अर्को शब्दमा हेर्नु पर्दा है त, इन अदर वर्ड्स एडभर्टाइजिङ इज एन है त, इज एनी पेड फर्म अफ नन पर्सनल कम्युनिकेसन है त, नन पर्सनल कम्युनिकेसन है त, usually delivered
थ्रु मास मिडिया or tools है त or tools by an identified है त by an identified sponsor जस्तै हामीले टिभी हेर्दाखेरि सुनिरहेको हुन्छ जस्तै हाम्रो शिवम सिमेन्ट त्यसै गरी एनएससी एसिया ब्याङ्कको बारेमा यसरी धेरै कुराहरूको जस्तै पेप्सी कोलाहरूको बारेमा त्यसै गरी हाम्रो स्प्राइटहरूको बारेमा जसरी विज्ञापनहरू देख्छौँ त्यो सबै विज्ञापनहरू चाहिँ हाम्रो पेड गर्नुपर्ने हुन्छ है त र त्यो भने पनि हाम्रो एउटा एडभर्टाइजिङको चाहिँ एक्जाम्पलको रूपमा चाहिँ रहेको हुन्छ है त र यसरी जुन हाम्रो एडभर्टाइजिङको थ्रुबाट चाहिँ जुन लार्ज नम्बर अफ द कस्टमरहरूलाई चाहिँ आवश्यक पर्ने जति पनि स्ट्यान्डर्ड म्यासेजहरू हुन्छ नि त्यो चाहिँ प्रोभाइड गर्ने गरिन्छ है त जस अन्तर्गत जस्तै हाम्रो जुन एक्जाम्पलमा जुन मिडियाहरूमा चाहिँ है त जुन हाम्रो एडभर्टाइजिङ गर्ने मिडियाहरू जस्तै हाम्रो रेडियो भयो त्यसै गरी टेलिभिजन अर्थात् हाम्रो टिभी भयो त्यसै गरी हाम्रो प्रिन्टरहरू भयो र त्यसै गरी हाम्रो डिजिटल प्लेटफर्म है त कुनै पनि एउटा डिजिटल प्लेटफर्म भनौँ न डिजिटल प्लेटफर्म एक्सेट्रा है त यो प्रिन्टर भनेको चाहिँ जुन हाम्रो प्रिन्ट गर्ने भएन कि जस्तै हामीले एउटा पोस्टरहरू प्रिन्ट गर्छौँ नि हो त्यो टाँसेर यसो इन्फर्मेसनहरू दिन्छ नि हो त्यो कुरा चाहिँ भन्छ है त यसले यो एडभर्टाइजिङ भयो त्यसपछि अर्को चाहिँ हाम्रो पर्सनल सेलिङ यो पर्सनल सेलिङ्समा चाहिँ अब के गर्छ भन्दा चाहिँ डाइरेक्ट चाहिँ यसरी चाहिँ जुन हाम्रो कस्टमरहरूलाई चाहिँ सेल्स चाहिँ गर्ने गर्दछ है त पर्सनल सेलिङ अब जुन हाम्रो पर्सनल सेलिङ भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ जुन हाम्रो सम्भावित कस्टमरहरूलाई चाहिँ वस्तु तथा सेवाहरू चाहिँ पर्चेस गर्नको लागि चाहिँ एउटा ओरल कम्युनिकेसनको चाहिँ युज गर्ने गरिन्छ है त र जस अन्तर्गत चाहिँ पर्सनल सेलिङमा चाहिँ जुन भनौँ न टेलिमार्केटिङको थ्रुबाट अथवा जुन फेस टु फेस इन्टरेक्सनबाट चाहिँ गर्ने गरिन्छ जुन पर्सनल सेलिङ चाहिँ है त जस्तै यहाँ रहेको छ हाम्रो पर्सनल सेलिङ refers to a process of persuading है त refers to a persuading a potential customer to purchase है त to purchase a goods है त to purchase a goods or services through है त through the use of oral communication र त्यसै गरी हाम्रो यसमा आउँछ it is भने मतलब पर्सनल सेलिङ इज डन थ्रु फेस टु फेस भिया अथवा भनौँ न हाम्रो टेलिमार्केटिङको थ्रुबाट है त टेलिमार्केटिङ भन्ने कुरा भयो यसरी चाहिँ जुन हाम्रो पर्सनल सेलिङ गर्नको लागि चाहिँ धेरै नम्बर अफ सङ्ख्यामा चाहिँ ह्युमन रिसोर्सेसहरूको चाहिँ आवश्यकता पर्ने गर्दछ यो भयो हाम्रो पर्सनल सेलिङ है त त्यसपछि अर्को हाम्रो छ यसमा नम्बर 3 मा चाहिँ हामीले देख्न सक्छौँ जुन हाम्रो सेल्स प्रमोसन है त यो जुन सेल्स प्रमोसन अन्तर्गत चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो डिमान्डहरूलाई चाहिँ इन्क्रिज गर्नको लागि डिमान्डहरू चाहिँ जस्तै भनौँ न क्रिएटिङ है त इन्ट्रेस्टहरू क्रिएटिङ गर्ने त्यसै गरी डिमान्डहरूमा चाहिँ इन्क्रिज गर्ने उद्देश्यले चाहिँ यो सेल्स प्रमोसन चाहिँ गर्ने गरिन्छ विशेष गरी र जुन यो जसमा चाहिँ भनौँ न एउटा सर्ट टर्म इन्सेन्टिभहरूको चाहिँ युज गर्ने गरिन्छ यो जुन प्रमोसनल एक्टिभिटिजको लागि यो सेल्स प्रमोसन अन्तर्गत चाहिँ यो चाहिँ जुन हाम्रो स्पेसिफिक पिरियडको लागि चाहिँ गर्ने गरिन्छ
जुन चाहिँ कन्ज्युमर्सहरूलाई चाहिँ त्यो पर्चेजहरू चाहिँ खरिद गर्नको लागि चाहिँ एउटा इन्फ्लुएन्स, एउटा स्टिमुलेट गर्नको लागि भनौँ न। अब हामी यहाँ हेरौँ सेल्स प्रमोसन। सेल्स प्रमोसन इज अ हाम्रो के भयो त डिमान्ड है त, इज डिमान्ड स्टिमुलेटिङ है त, स्टिमुलेटिङ एक्टिभिटी डिजाइन टु है त, डिजाइन टु सप्लिमेन्ट एडभर्टाइजिङ एन्ड फ्यासिलिट है त, एन्ड फ्यासिलिट पर्सनल सेलिङ। त्यसै गरी इन अदर वर्ड्स है त, यसमा के हुन्छ भन्दा हाम्रो सेल्स प्रमोसन है त, सेल्स प्रमोसन refers to the short term use of है त, short term use of incentives or other promotional activities है त, that are intended to stimulate consumer है त, stimulate consumer purchasing or dealer है त, purchasing or dealer effectiveness for है त, for a specific पिरियड भन्ने कुरा भयो। यसरी यो भयो हाम्रो सेल्स प्रमोसन। अब अर्को हाम्रो बाँकी छ पब्लिसिटी र पब्लिक रिलेसन है त। सुरुमा हामी यहाँ नम्बर 4 मा पब्लिसिटीको बारेमा हेरौँ है त। अब यो पब्लिसिटी भन्ने बित्तिकै चाहिँ यो के हो भन्दा चाहिँ यो पनि एउटा पब्लिक रिलेसन क्रिएट गर्ने चाहिँ एउटा फर्म्सको रूपमा चाहिँ रहने गर्दछ है त। यसले चाहिँ विशेष गरी चाहिँ भनौँ न जुन हाम्रो इम्पर्सनल अथवा पर्सनल मेसेजहरू चाहिँ जुन हाम्रो मास अडियन्सहरूतर्फ चाहिँ ट्रान्सफर गर्ने गर्दछ थ्रु द मिडियाको थ्रुबाट है त। युजली चाहिँ यो जुन पब्लिसिटी चाहिँ पेड नभएर चाहिँ अनपेड चाहिँ हुने गरिन्छ। जस्तै पेड नै हुनुपर्छ, एडभर्टाइजिङ चाहिँ जस्तै पेडमै हुन्छ नि त एडभर्टाइजिङ त हो, त्यस्तै गरी चाहिँ यो जुन पब्लिसिटी चाहिँ पेड नै हुनुपर्छ भन्ने छैन, अनपेड पनि हुन सकिन्छ है त। जसमा चाहिँ जुन फर्मको चाहिँ कुनै पनि कन्ट्रोल हुँदैन, यो सबै हाम्रो पब्लिकको चाहिँ हातमा चाहिँ हुने गर्दछ है त। यो जुन पब्लिसिटी चाहिँ जुन हाम्रो एडभर्टाइजिङ भन्दा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण चाहिँ रहेको छ। यदि पब्लिसिटी नै छैन भनेदेखि एडभर्टाइजिङ गरेर के मतलब है। त्यही भएर चाहिँ हाम्रो एडभर्टाइजिङ भन्दा चाहिँ पब्लिसिटी धेरै भएको चाहिँ एकदमै राम्रो रहेको छ है त। पब्लिसिटीमा त्यही लेख्नु होला। र यसपछि अर्को नम्बर 5 मा चाहिँ हाम्रो पब्लिक रिलेसन है त। यो खासै गाह्रो छ नि, त्यही भएर मैले लेखिनँ। पब्लिसिटी भइसक्यो हाम्रो पब्लिक रिलेसन है त, पब्लिक रिलेसन। अब पब्लिक रिलेसन भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ जुन हाम्रो कन्ज्युमरहरू हुन्छ, कन्ज्युमरहरूसँग चाहिँ यसरी चाहिँ लङ टर्म रिलेसनसिप, एउटा स्ट्रङ रिलेसनसिप अथवा एउटा बोन्ड चाहिँ क्रिएट गर्नको लागि चाहिँ हाम्रो पब्लिक रिलेसन्सहरू चाहिँ गर्ने गरिन्छ है त। जुन हाम्रो पब्लिकसँग चाहिँ एउटा सम्बन्ध चाहिँ बनाउने भन्ने कुरा भयो, एउटा लङ टर्म के जुन चाहिँ दीर्घकालीन रूपमा चलिरहोस् जसमा चाहिँ है त। यो जुन हाम्रो पब्लिक रिलेसन चाहिँ विशेष गरी चाहिँ हाम्रो यसरी विभिन्न थ्रुबाटहरू चाहिँ गर्न सकिन्छ, जस्तै स्पोन्सरसिप गरेर र त्यसै गरी कुनै पनि एनुअल रिपोर्ट्सको द्वारा है त।
र जुन हाम्रो पब्लिक रिलेसन चाहिँ विशेष गरी हाम्रो कस्टमरहरूमासँग अथवा स्टेक होल्डरहरूसँग अथवा गभर्मेन्ट एजेन्सीहरूसँग अथवा स्पेसल इन्ट्रेस्ट ग्रुपहरूसँग चाहिँ एकदमै राम्रो सम्बन्ध चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है त। ठिकै छ, अब यो चाहिँ हजुरहरूले त्यसमा लेख्नु होला। र अलि हामीले चाहिँ हेरेको भनेको जस्ट यो कम्पोनेन्ट अफ है त, कम्पोनेन्ट अफ द प्रमोसन अथवा हाम्रो प्रमोसन मिक्स है त। एडभर्टाइजिङ, पर्सनल सेलिङ, सेल्स प्रमोसन, पब्लिसिटी, पब्लिक रिलेसन्स, यो 5वटा पोइन्टलाई चाहिँ नबिर्सिनु होला। एडभर्टाइजिङ जुन चाहिँ हाम्रो पेड नै हुन्छ। एडभर्टाइजिङ इज प्रेजेन्टेसन एन्ड प्रमोसन अफ आइडियाज, गुड्स अर सर्भिसेस बाई एन आइडेन्टिफाइड स्पोन्सर। In other words, advertising is any paid form of non-personal communication, usually delivered through mass media or tools by an identified sponsor. For example, radio, television अर्थात् हाम्रो टिभी भइहाल्यो, प्रिन्टर, डिजिटल प्लेटफर्म एसेट्रा त्यसको थ्रुबाट है त। र त्यसपछि हाम्रो नम्बर 2 मा पर्सनल सेलिङ है त। पर्सनल सेलिङ रिफर्स टु अ प्रोसेस अफ persuading a potential customer to purchase a goods or services through the use of oral communication. It is done through face-to-face or via telemarketing है त। नम्बर 3 मा चाहिँ हाम्रो सेल्स प्रमोसन। सेल्स प्रमोसन इज अ डिमान्ड स्टिमुलेटिङ एक्टिभिटी डिजाइन टु सप्लिमेन्ट एडभर्टाइजिङ एन्ड फेसिलिटेट पर्सनल सेलिङ भन्ने कुरा भयो। इन अदर वर्ड्स, सेल्स प्रमोसन रिफर्स टु the short-term use of incentive or other promotional activities that are intended to stimulate consumer purchasing or dealer effectiveness for a specific period है त। र अर्को भयो पब्लिसिटी जुन चाहिँ हाम्रो पेड फर्ममा नभएर चाहिँ युजली चाहिँ अनपेडमा चाहिँ हुने गरिन्छ। यो चाहिँ जुन हाम्रो भनौँ न पब्लिक रिलेसन, पब्लिकहरू चाहिँ कसरी एउटा हुन्छ नि एउटा पब्लिकतर्फ चाहिँ एउटा पब्लिक क्रेडिबिलिटी इन्क्रिज गर्ने भनेर बुझिन्छ। र पब्लिक रिलेसन जुन हाम्रो चाहिँ जस्तै कुनै पनि स्टक होल्डर्स, कस्टमरहरू अथवा गभर्मेन्ट एजेन्सी अथवा कुनै पनि स्पेसल इन्ट्रेस्ट ग्रुप इत्यादिहरूसँग चाहिँ सम्बन्ध चाहिँ सुमधुर सम्बन्ध कायम राख्ने भन्ने कुरा चाहिँ बुझिन्छ। जुन सम्बन्ध चाहिँ लङ टर्मदेखि लिएर चाहिँ एकदम स्ट्रङ पनि हुनुपर्ने हुन्छ है त। र यति रहेको छ, एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। र आजलाई चाहिँ हामी यति नै गरौँ, सर्ट क्लास गरौँ। र नेक्स्ट क्लासमा चाहिँ जुन हाम्रो विशेष गरी चाहिँ प्रत्येक जुन हाम्रो छ नि यो एडभर्टाइजिङ, पर्सनल सेलिङ देखि लिएर सेल्स प्रमोसन र पब्लिसिटी र पब्लिक रिलेसनसँग सम्बन्धित सम्पूर्ण हाम्रो चाहिँ विस्तृत रूपमा चाहिँ जानकारीहरू चाहिँ हामी लिन्छौँ है त। त्यसै गरी जसमा हाम्रो एडभर्टाइजिङ अन्तर्गत चाहिँ एडभर्टाइजिङको मिनिङ त भइहाल्यो, त्यसै गरी एडभर्टाइजिङको फिचर्स, इम्पोर्टेन्सहरू भयो, त्यसै गरी हाम्रो एडभर्टाइजिङको चाहिँ टाइप्सहरू भयो, धेरै कुराहरू रहेको छ, त्यसलाई हामी कभर गर्छौँ। त्यसपछि त्यसै गरी एडभर्टाइजिङको जस्तै गरी पर्सनल सेलिङको छ, सेल्स प्रमोसनको छ, पब्लिसिटीको छ, पब्लिक रिलेसनको छ, त्यो चाहिँ हामी हेरि नै हाल्छ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ र मजाले चाहिँ पढ्नु होला।